실화 사이즈. आज मैले तपाईहरुलाई यहाँ किन बोलाएको भने नेपालीहरुको महान चाड दशैं तिहार पनि आउनु लाग्यो। बुद्ध अवलम्बीहरुको महान चाड लछर हो, तर हामीले दशैं तिहार पनि मानिराखेकै छौं। के यो ठिक हो त? त्यही विषयलाई छलफल गरौं भनेर किन लछर मनाउने? हाम्रो बाबुबाजेले मानिआएको चाडपर्व हामी दसैँ तिहार नै मान्छौँ नि। बाबुबाजेले खाडेको कपडा लगाउँथे, किन तिमीले अहिले सर्ट प्यान्ट लगाएर हिँडेको? तिमी पनि अहिले खाडेको कपडा लगाएर हिँड न, त्यसो भए। यो त जमाना अनुसारको हो नि, अहिले खाडेको कपडा मैले कहाँबाट पाउनु हो? त्यसैले अहिलेको जमाना अनुसार हामी पनि परिवर्तन हुनु पर्यो। ल ल तिमीहरू चुप लाग, यो चाडपर्व कसैको लैलै करकापमा मनाउने होइन। कुन धर्मले कुन चाडपर्व मनाउनु पर्छ बुझ्नु जरुर छ। खोइ हामी त दसैँ दसैँ मनाउँछु, तिहार आए तिहार मनाउँछु, लोसर आए लोसर मनाउँछु, हामीलाई केही थाहा छैन। लोसर भनेको बुद्ध अवलम्बीहरूले पुरानो वर्गलाई बिदाई गर्दै नयाँ वर्गलाई स्वागत गर्दै मनाउने चाड हो। त्यसैले हामी बुद्ध अवलम्बीहरूले लोसर नै मनाउनु पर्छ। ल ल गान्धो दाजुले भनेको पनि ठिकै हो, अब हामी सबै लोसर नै मनाउँछौँ। अब हामी लोसर मान्ने, अब हामी चार खाने नाममा आएको रम्फूको ताल र टुनाको धुनमा लुगाएको रम्फूको ताल र टुनाको धुनमा च्याङबाले से लुगाएको आशाको छोरा देखेर लोसर मेलामा म आएको आशाको छोरा देखेर
छोरी पुर्नेको जुन पुर्नेको जुनको उजालो गुण लाइदेऊ न हामीलाई मायाको गुण भमर भुनु भुनु मुराली धुन आनीकी छोरी पुर्नेको जुन पुर्नेको जुनको उजालो गुण लाइदेऊ न हामीलाई मायाको गुण आनीकी छोरी होइ ढोल म लाइदेऊ न हामीलाई मायाको गुण आनीकी छोरी देखेर लोछर मेलामा आएको डम्फुको ताल र टुनाको धुनमा च्यामाले सेलो गाएको मन छुने टुङ्गाको धुन होइ आशाको छोरा नम्बर सुन नम्बर सुनको सुहाउने गुण लाउने त थियो आजको लोछर मेलैमा होइ सेलो त गाउँदै नाचौला आसेङले तङ्गमाले फकाउला होइ नानीलाई सगुन राखौला तिम्रो पर आमालाई होइ म च्याङ्गालाई मनाउला आनीकी छोरी देखेर लोछर मेलामा आएको डम्फुको ताल र टुनाको धुनमा च्याङ्गाले सेलो गाएको छोरा त विदेशबाट आइपुगे कतिको सत्र आएको छ अब बुहारी बिहे नगरी भएको छैन अब भोलि अहिले छोरी हेर्नु जानुपर्छ दिदी नमस्कार छ है नमस्ते भाइ के गर्दा हुन्छ दिदीहरू त्यतिकै बसिरहेको कति कामले आयो त भाइ दिदी तपाईँको हराई पनि भर्खर विदेशबाट आइपुगेछ अनि यहाँ भान्जी पनि अब के गरेको त्यही भएर यसो मानाको छोरा पनि फुपूको छोरीमाथि हक लाग्छ अरे अनि त्यही भएर यसो सुर्खे खुवाइराखौँ भनेर कुरा त ठिकै हो मैले मात्रै दिएर भएन यसो पुर्खा बाजेहरू बोलाएर ल्याऊ जाउ जाउ नानी बाजे बाजे हाम्रो घरमा आऊ मेरो किन बोलाएको मलाई म त यसो ढल्केको थिएँ को पाहुना आयो आज उहाँहरू छोरी माग्नु आउनु भएको अरे तपाईँहरूको छैन चाहिँ के कस्तो छ हो चाहिँ अब यता भिडियोको छोरी भान्जी हुन् अनि मामाको छोरा भएको लाग्छ भन्छन् अनि त्यसै कारणले हामी चाहिँ यता माग्नु आएको
फुपु चेला मामा चेला चल्नु त पहिल्यैदेखि चलिआएको तर यो एकै घरको चेली माइती सम्धी सम्धी हुनु चाहिँ नराम्रो हुँदो रहेछ र हामी तामाङहरूले यो चलनलाई अझैबाट खारिज गर्ने नचलाउने चलाउनु हुँदैन यो बिहे हुँदै हुँदैन